भाइ बहिनीहरू नमस्ते। आज हामी कक्षा 8 को एकाइ 4 अन्तर्गत जैविक विविधता र वातावरण भन्ने एकाइमा जैविक विविधताको बारेमा मुख्य रूपले चर्चा गर्नेछौँ। यसै एकाइलाई तपाईहरूले यसभन्दा अगाडि प्रकृति र वातावरण भनेर त्यहाँ थुप्रै कुराहरू पढिसक्नु भएको छ। पारिस्थितिक तन्त्रको बारेमा पढिसक्नु भएको छ। पारिस्थितिक तन्त्रका फेरि विभिन्न कारक तत्त्वहरूको बारेमा, अजैविक कारकहरू, जैविक कारकहरूको बारेमा, तिनीहरूको अन्तर सम्बन्धको बारेमा पढिसक्नु भएको छ र त्यस्तै अन्तर सम्बन्ध कायम गर्ने सिलसिलामा विभिन्न किसिमका जीवहरू, विभिन्न किसिमका जनावरहरू, विभिन्न किसिमका वनस्पतिहरूले आफ्नो भूमिका खेल्दा रहेछन् भन्ने कुरा हामी पढिसकेका रहेछौँ। र आजको कक्षामा हामीले मुख्य रूपले जैविक विविधता भनेको के हो, जैविक विविधता कति किसिमको हुन्छ र जैविक विविधताका महत्त्व के छन् त, त्यसबाट हामीलाई, हाम्रो देशलाई वा हामी व्यक्तिगत रूपमा पनि हामीलाई के फाइदा छ त, ती कुराहरूको बारेमा चर्चा गर्छौँ। र सबभन्दा पहिला आजको कक्षा एउटा क्रियाकलापबाट सुरु गर्न गइरहेका छौँ। यहाँ तपाईँले 4वटा चित्र देखिराख्नु भएको छ। पहिला राम्ररी 4वटा चित्रलाई हेर्नुहोस् त, के देख्नु भएको छ। 1 नम्बरको चित्रमा त्यहाँ गाडाहरू देखाइएको छ, हैन? अनि यो पानी, जङ्गल देखाइरहेको छ। 2 नम्बरमा तपाईँले देखिराख्नु भएको छ मान्छेहरूले घाँसपातहरू लिएर जङ्गलबाट घरतिर आइरहेका छन्, जङ्गलबाट बाहिर निस्कदै गरेको देखाइएको छ। यहाँ हेर्नुहोस् त कति राम्रो सिन 3 नम्बरमा देखाइएको छ। यो भिरालो ठाउँमा यहाँ यसरी कान्ला बनाएर खेतीपाती गरिएको देखाइएको छ। 4 नम्बरमा त यहाँ बाटो भत्केको पनि देखाइरहेको छ। अब यिनै चित्रहरूसँग सम्बन्धित केही प्रश्नहरू छन् जसको बारेमा तपाईँले विचार गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ है त। पहिलो प्रश्न, चित्र 1 मा गैंडालाई उपयुक्त हुने किसिमको वातावरण छ कि छैन? कारण दिनुहोस्। के होला त? गैंडालाई यहाँ आवश्यक पर्ने सबै कुराहरू उपलब्ध छन् छैनन्, हैन? त्यसलाई खानको लागि खानेकुराहरू प्रशस्त मात्रामा छन् छैनन्, त्यसलाई खेल्नको लागि पानी, हैन, छ छैन? त यी सब कुराहरू तपाईँ यहाँ हेर्नुहोस् र विचार गर्नुहोस् है त। के कारणले गर्दा यो उपयुक्त छ वा के कारणले गर्दा उपयुक्त छैन, दुवै कुरा तपाईँले भन्न सक्नुहुन्छ। त्यसपछि दोस्रो प्रश्न के रहेको छ त भन्दाखेरि, चित्र 2 मा देखाए जस्तै वन जङ्गलबाट अत्याधिक घाँस दाउरा काट्दा वातावरणमा के असर पर्छ? है, वन जङ्गलमै पूर्ण रूपले यदि नजिकका मान्छेहरू घाँस दाउराको लागि निर्भर भयो भने वन जङ्गललाई अब त्यहाँ जति रुख बिरुवाहरू उम्रदैनन् त्यसभन्दा बढी तिनीहरूले त्यसको उत्पादनहरू उपयोग गरे भने त्यसको असर के हुन्छ है, त्यो कुरा विचार गर्नु पर्यो। त्यसपछि तेस्रो कुरो, चित्र 3 मा कुन प्रणालीबाट खेती गरिएको छ, किन? यो प्रणालीको नाम भन्नु पर्यो। मैले अलिअलि हिन्ट अघि दिइसकेको छु र तपाईलाई यो चित्रमा पनि भिर भएको ठाउँ देखिराख्नु भएको छ, भिरालो ठाउँ छ र त्यो भिरालो ठाउँमा यहाँ यसरी तहगत रूपमा, हैन, खेतीपाती गरिएको छ। यसलाई हामी के भन्छौँ? के फार्मिङ हो, कान्ला बनाएर खेती गर्ने प्रणाली है। किन यस्तो गरिन्छ त, त्यो पनि विचार गर्नु पर्यो। सम्म परेको ठाउँ भन्दा यो भिरालो ठाउँमै गर्नुपर्ने कारण के हो त? हो, भिरालोसँगै सम्बन्धित केही कुरो होला, विचार गर्नुहोस् है त। यसै गरी चौथो प्रश्न रहेको छ, ई नम्बरको प्रश्न, चित्र 4 मा के कारणले गर्दा बाटो भत्किएको होला, यसका दिगो समाधानका उपाय के हुन सक्छन्? यो तपाईँको लागि फ्री क्वेसन छ। तपाईले धेरै कुरा यसमा कारणको रूपमा दिन सक्नुहुन्छ, हैन? बाढी पहिरोको पनि कारण दिन सक्नुहुन्छ, रुख बिरुवा यहाँ कम भएर भनेर भन्न सक्नुहुन्छ, निर्माण कार्यमा भएको कमजोरीलाई पनि भन्न सक्नुहुन्छ, धेरै कुराहरू छन्। र यसरी अब यहाँ 4वटा प्रश्न यहाँ राख्नुको कारण के हो त भन्दाखेरि, यहाँ यो चौथो जुन चित्र छ यो अलि दिगो विकाससँग सम्बन्धित, चौथो र तेस्रो पनि दिगो विकाससँग सम्बन्धित भयो। र पहिलो र दोस्रो जुन चित्रहरू छन्, यी चित्रहरू खास जैविक विविधतामा असर पार्ने
भएको हुनाले गर्दा यहाँ जैविक विविधताको लागि उपयुक्त ठाउँ वा जीव बस्नको लागि उपयुक्त ठाउँ छ छैन भन्ने कुरा भयो। यो ठाउँमा यदि वन जङ्गलको यसरी सबै प्रडक्ट प्रयोग गर्यो भने, सबै उत्पादनहरू प्रयोग गर्यो भने वन जङ्गलमा पनि त कोही बस्दा रहेछन् जसले यसको उपयोग गर्दा रहेछन् हैन। तिनीहरूलाई खाद्य पदार्थको कमी भएर तिनीहरूको सङ्ख्यामा असर पर्ने हो कि, त्यो पनि त विचार गर्नुपर्छ हैन। त यसरी यी चारैवटा प्रश्न ले धेरै क्षेत्र ओगटेको छ। यसले जैविक विविधताको कुरा के हो त जैविक विविधता अहिले हामीले पढ्नै बाँकी छ। नामबाट मात्र तपाईले अन्दाज गर्न सक्नुहुन्छ। जैविक भनेको जीवहरू भए, चाहे ती जनावर हुन्, वनस्पति हुन्। विविधता भनेको फरकपन है। र अझ विस्तृत रूपमा हामी पढ्न जाँदैछौँ। वास्तवमा हामी हाम्रो देशलाई हेर्ने हो भने पूर्व पश्चिम लाम्चो परेको छ, झन्डै 800 किलोमिटर, अनि त्यसपछि उत्तर दक्षिण झन्डै 200 किलोमिटर हैन। 180-82 किलोमिटर छ एभरेजमा। कतै अलि फराकिलो छ, कतै अलि पातलो छ हैन। हामी एभरेजमा 180-82 किलोमिटर भन्न सक्छौँ। अनि त्यति चौडाइ भएको ठाउँमा, लम्बाइ त लामो छ ठिकै छ, 800 किलोमिटर छ, चौडाइ त थोरै छ नि त, 200 किलोमिटर पनि छैन। तर यदि तपाईले यो 200 किलोमिटर चौडाइतिर हेर्ने हो भने एकछिन तपाईँ इन्डियाबाट नेपालमा छिरेको, भारतबाट नेपालमा छिरेको अनुमान गर्नुहोस्। पहिला तराई भेटिन्छ, तराईमा पाइने जनावर र वनस्पतिहरू हामी हेर्न सक्छौँ। त्यसपछि पहाड आउँछ, पहाडमा पाइने जनावर र वनस्पतिहरू अलिक फरक किसिमका हुन्छन्, थोरै फरक हुन्छन् तराईको भन्दा। अनि त्यसपछि अझ हिमालमा त धेरै फरक किसिमका जनावर र वनस्पतिहरू हामी भेट्छौँ। भनेपछि जम्मा 180 किलोमिटर यदि सम्म परेको हो भने 2 घण्टाको बाटो मोटरसाइकलमा हो कि होइन? त्यो 2 घण्टाको बाटो पार गर्दाखेरि त हामीले एकदम गरम ठाउँमा पाइने जनावरहरूदेखि लिएर एकदम चिसो ठाउँमा पाइने जनावर र वनस्पतिहरूसँग साक्षात्कार गर्न सक्छौँ, भेट्न सक्छौँ, हो कि होइन? हो, यस्तो अवस्था छ हाम्रो देशमा। र यो फरक फरक हावापानी भएकै कारणले गर्दा फरक फरक किसिमका जनावर र वनस्पतिहरूको यहाँ आवास छ भनौँ, वा तिनीहरूको हुर्कने अवस्था छ, तिनीहरू फैलिने अवस्था छ, तिनीहरूको सङ्ख्या बढ्ने अवस्था छ। र त्यही कारणले गर्दा हामी जैविक विविधतामा एउटा धनी देशको रूपमा चिनिन्छौँ है। त्यसको कुरा हामी अरू अगाडिको पाठहरूमा हामी पढौँला। अब जैविक विविधता भनेको के हो त? तपाईले यो चित्र हेर्नुहोस्। यस चित्रमा तपाईले विभिन्न किसिमका वनस्पतिहरू, भरे फेरि संसारै हातमा लिया जस्तो एउटा कलाकारले बनाइदिएको चित्र हो यो। र त्यसबाट तपाईले यसको भाव बुझ्नुहोस्। यहाँ विशाल व्हेल जस्ता जनावरहरू पनि देखाइएका छन् र निकै साना साना किरा फट्याङ्ग्रा जस्ता सजीवहरू पनि देखाइएका छन्। अझ माइक्रोस्कोपिक सूक्ष्मदर्शक यन्त्रमा देख्न सकिने सूक्ष्म जीवहरू पनि देखाइएका छन्। ठुला जनावरहरू पनि छन्, ठुला रुखहरू पनि छन्। भन्न खोजेको के हो भने यसरी जनावर र वनस्पतिमा हुने विविधता, जनावर र वनस्पतिको किसिममा हुने फरकपन नै के हो त? जैविक विविधता हो है। कुनै पनि समुदायमा थोरै किसिमका सजीवहरू छन् वा धेरै किसिमका सजीवहरू छन् हैन। वा कुनै देशमा थोरै किसिमका एउटा सीमित हावापानीमा पाइने किसिमका जीवहरू छन् कि धेरै किसिमको हावापानीमा पाइने किसिमका सजीवहरू हुर्केर रहेका छन्। त्यसले त्यस ठाउँको जैविक विविधताको निर्धारण गर्छ। त यसरी एकदम सिम्पल भाषामा भन्ने हो भने जैविक विविधता भनेको हाम्रो वरपरको प्राकृतिक संसार हो र हाम्रो पृथ्वीमा बस्ने बिरुवाहरू पाइने भनौँ। यहाँ बस्ने किन भनियो? किनभने जनावर र किराहरू पनि छन्। पाइने र बस्ने दुइटै बुझ्नुहोस्। बिरुवाहरू, जनावरहरू, किराहरू र सूक्ष्म जीवहरू। सूक्ष्म जीव भनेको सूक्ष्मदर्शक यन्त्रबाट मात्र देख्न सक्ने जीवहरू र विभिन्न प्रकारका जीवहरूको भनेपछि यस्ता जीवहरू समेतको के हो त? तिनीहरूको विविधता हो, फरकपन हो। विविधता भनेको एकदम फरकपन, डाइभर्सिटी भनेको फरकपन है। र जैविक विविधता सम्बन्धी एउटा सम्मेलन सन् 1992 मा ब्राजिलको रियो द जेनेरियो भन्ने ठाउँमा भयो। त्यो विश्व पृथ्वी सम्मेलन
थियो र त्यसमा यसको परिभाषा के तय गरियो त भन्दाखेरि कुनै निश्चित प्राकृतिक क्षेत्रभित्र, कुनै निश्चित प्राकृतिक क्षेत्र भनेपछि एउटै किसिमको हावापानी भएको ठाउँ हैन, अर्को प्राकृतिक क्षेत्र अर्कै किसिमको हावापानी भएको ठाउँ, अर्कै परिवेश भएको होला, कुनै ठाउँमा जमिन भएको होला, कुनै ठाउँमा पानी भएको होला, पानी पनि कतै समुद्र होला, कतै पोखरी होला, कतै ताल होला, कतै नदी होला, कतै खेतीपाती गरिएका कुराहरू होलान् हैन, एक्वारियम होला, हरेक किसिमका यहाँ पारिस्थितिक पद्धतिहरू पाइन्छन् जसको बारेमा हामी साना क्लासहरूमा पढिसकेका छौँ। र कुनै निश्चित प्राकृतिक क्षेत्रभित्र रहेका सजीवको समान प्रजाति, हेर्नुहोस् है, समान प्रजाति, अन्तर प्रजाति। समान प्रजाति भनेको एउटै प्रजाति भएको, जस्तै हामी मानिसहरू एउटै प्रजातिका भयौँ, चाहे हामी नेपालीहरू हौँ, चाहे अफ्रिकनहरू हुन्, चाहे एकदम सेतो छाला हुने किसिमका मङ्गोलियन वा अब खास भन्यो भने अब हामी कसेसियन पनि भन्छौँ, कसेसियनहरू हुन्, रसियनहरू, अमेरिकनहरू हैन, यी सबै मानव प्रजाति हुन्। तर के सबै एउटै किसिमका छन् त? छैनन् नि। हो भनेपछि समान प्रजातिमा पनि त्यो विविधता छ। अन्तर प्रजातिमा, अन्तर प्रजाति भनेको मानिसभन्दा गाई फरक भयो, गाईभन्दा भैँसी फरक भयो, तिनीहरूभन्दा बाख्रा फरक भयो, बिरालो फरक भयो, किरा फट्याङ्ग्रा फरक भए हैन, यी फरक फरक प्रजाति भनेको अन्तर प्रजाति। र पारिस्थितिक पद्धतिजन्य फरकपन। पारिस्थितिक पद्धति भनेको मैले अघि कुरा गरेँ नि, जमिन हो कि, जमिन हो भने कस्तो जमिन हो, वन जङ्गलको जमिन हो कि, चौर हो कि, हाम्रो घर अगाडिको घाँसको भनौँ नि अब लन हो कि, घाँसको मैदान हो कि, घाँसे मैदान हो कि, जङ्गलभित्र पाइने घाँसे मैदान हो कि, अनेक किसिमका हुन सक्छन् कि एउटा रुख मात्रै हो कि है। त यसरी फरक फरक पारिस्थितिक पद्धतिजन्य फरकपन, तीन किसिमको फरकपन भन्यो है, सम्झनुहोस्। यही आधारमा जैविक विविधताको किसिम पनि वर्गीकरण गरिएको हुनाले गर्दा तपाईले तीन किसिमको कुरा सम्झनुहोस्, समान प्रजाति, अन्तर प्रजाति र पारिस्थितिक पद्धतिजन्य। यो तीन किसिमको फरकपनलाई यो विश्व पृथ्वी सम्मेलनले जैविक विविधताको नाम दिएको छ है। भनेपछि एउटै प्रजातिमा भएको हुने फरक, फरक जस्तो भ्यागुतो एउटै प्रजातिको पनि विभिन्न किसिमका भ्यागुताहरू हुन्छन्। सर्प प्रजाति एउटै भयो, त्यसका फेरि के हुन्छन् त विभिन्न किसिमका बनावट भएका, कुनै लामो, कुनै छोटो, कुनै हरियो, कुनै कालो हैन, कुनै कस्तो डिजाइन भएको, कुनै कस्तो डिजाइन भएको, यसरी फरक फरक बनावट भएको सर्प त सबै सर्पै भए हैन। यसरी एउटै प्रजातिमा हुने फरकपन, फरक फरक प्रजातिमा हुने फरकपन र फरक फरक पारिस्थितिक पद्धतिमा पाइने, जमिनमा पाइने जनावर र वनस्पति पानीमा पाइने जनावर र वनस्पतिसँग समान हुन्छन् त? फरक हुन्छन् नि त। फरक फरक परिवेशमा बस्नुपर्ने हुन्छ, फरक फरक अङ्गको प्रयोग गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा तिनीहरूको शारीरिक बनावट के हुन्छ त? फरक हुन्छ र त्यसले तिनीहरूमा फरकपन ल्याउँछ वा विविधता ल्याउँछ। स्पष्ट भयो? हो भनेपछि यसरी हुने फरकपनलाई के भनिदो रहेछ त? त्यसलाई भनिन्छ जैविक विविधता। अझ अर्को परिभाषा पनि दिएको छ। जैविक विविधता सम्बन्धी महासन्धि अनुसार जमिन तथा जलीय वातावरणमा रहने जीवित वस्तु बीचको फरकपनालाई जैविक विविधता भनिन्छ। सार तत्त्व त एउटै हो, हाम्रो वरिपरि पाइने विभिन्न किसिमका जनावर र वनस्पतिहरू हुनु नै के हो त? जैविक विविधता हो। हाम्रो वरिपरि वा कुनै एउटा निश्चित क्षेत्रभित्र विभिन्न किसिमका सजीवहरू बसोबास गर्छन्, विभिन्न किसिमका सजीवहरू पाइदा रहेछन् र त्यसरी फरक फरक सजीवहरूको फरक फरक किसिमको सजीवहरूको समूहलाई हामी के भन्छौँ त? वास्तवमा त्यो समष्टिगत रूपमा जैविक विविधताको रूपमा लिन्छ। यो भयो जैविक विविधता। अब हामीले के कति सिक्यौँ एकैछिन हेरौँ है त। जैविक विविधता भनेको के हो? भर्खर हामीले यति चर्चा गऱ्यौँ। जैविक विविधता भनेको के हो त? तपाईले जुनसुकै एउटा परिभाषा दिन सक्नुहुन्छ। मैले भर्खर यो प्रश्न सोध्नुभन्दा अगाडि तपाईलाई भने कुनै एउटा निश्चित भौगोलिक क्षेत्रभित्र भन्नुहोस् है, कुनै विशेष समुदायमा, समुदाय भन्नाले फेरि हामी मानिस समुदायलाई मात्र नबुझौँ,
जलीय समुदाय, स्थलीय समुदाय, त्यसलाई पनि समुदाय भन्दो रहेछ। वाटर कम्युनिटी, ल्यान्ड कम्युनिटी, हैन, रहेका वा पाइने सजीवहरूमा हुने फरकपनलाई नै के भनिन्छ त? जैविक विविधता भनिन्छ। तपाईँ अझ थप्न चाहनुहुन्छ भने अन्तर प्रजाति, अन्तरा प्रजाति भनौँ नि, प्रजातिगत रूपमा, अन्तर प्रजाति रूपमा, अनि त्यसपछि पारिस्थितिक पद्धतिजन्य फरकपनलाई हामी के भन्छौँ त? जैविक विविधता भन्छौँ भनेर भन्न सक्छौँ। के आवश्यक छ त जैविक विविधता? एकछिन तपाईँले पढेको पारिस्थितिक तन्त्रलाई विचार गर्नुहोस् त। त्यसमा भएका जुन विभिन्न जैविक कारकहरू छन्, ती जैविक कारकहरू, जैविक तत्त्वहरू पनि भनिन्छ, बायोटिक फ्याक्टर्स, तिनीहरू एउटै किसिमका सजीवहरू हुन् त? उत्पादक र उपभोक्ता एउटै किसिमका सजीव हुन् त? उत्पादकमा पनि पहिलो भनौँ नि, यो प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, टर्सियरी कन्ज्युमर, हैन, प्राथमिक, द्वितीयक र तृतीयक जुन उपभोक्ताहरू हुन्छन्, तिनीहरू एउटै किसिमका सजीवहरू हुन् त? विच्छेदक भनेको उत्पादक र उपभोक्ता जस्तै हो त? होइन नि। र त्यस पारिस्थितिक तन्त्रमा यदि कुनै एउटा समूह, कुनै एक किसिमको सजीवहरूको समूहको सङ्ख्या घट्यो, एकदम हत्त घटेर गयो वा हत्तै बढेर गयो भने बाँकी सजीवहरूमा के असर पर्दो रहेछ? त्यो समुदायका सजीवहरू लोप हुने किसिमको अवस्था हुन सक्छ भन्ने कुरा हामीले पहिला अध्ययन गरिसकेका छौँ। र त्यो महत्त्वलाई हामीले यहाँ भन्नुपर्ने हुन्छ। अरू बाँकी महत्त्वको कुरा अहिले एकछिन पछाडि हामी गर्छौँ। त्यसपछि के कारणले नेपाललाई जैविक विविधतामा धनी मानिन्छ? अघि चर्चा मैले गरेँ, नेपालको नक्साको एउटा मोटामोटी खाका पनि तपाईँको मनमा तयार गर्न लगाएँ। पूर्व पश्चिम लाम्चो भएको, उत्तर दक्षिण पातलो भएको, हैन, अनि त्यहाँ के को भेरिएसन छ त? हावापानीको भेरिएसन छ। कतै निकै गरम ठाउँ छ, कतै निकै चिसो ठाउँ छ, कतै न त धेरै गर्मी छ, न त धेरै चिसो छ। यी फरक फरक हावापानीमा फरक फरक किसिमका जनावर र वनस्पतिहरू पाइदा रहेछन्, हुर्कदा रहेछन्, हैन? हो, त्यो कारण के भयो त? जैविक विविधतामा धनी बनाइदिएको छ हाम्रो देशलाई त्यो हावापानीमा हुने जुन विविधता छ त्यसले। कुनै समुदायमा रहेका जीवहरू बीचको अन्तर सम्बन्धलाई किन कमजोर सन्तुलनमा रहेको मानिन्छ? यसको उत्तर तपाईँले अघि पाइसक्नु भएको छ है। यसको उत्तर तपाईँले अघि पाइसक्नु भएको छ। यो कमजोर सन्तुलनको रूपमा किन मानियो त भन्दाखेरि मैले अघि तपाईँसँग चर्चा गरेँ, यदि कुनै एउटा जैविक कारकको सङ्ख्या घटी वा बढी भइदियो भने बाँकी जैविक कारकहरूलाई पनि त्यसको भनौँ नि अब नेगेटिभ इम्प्याक्ट, नकारात्मक असर पर्छ र त्यो इकोसिस्टममा, त्यो पारिस्थितिक प्रणालीमा रहेका सजीवहरूको सङ्ख्या नै, सबै सजीवहरूको सङ्ख्या प्रभावित हुन सक्छ, लोप हुने अवस्था आउन सक्छ। हो, त्यस कारणले गर्दा यसलाई कुनै समुदायमा रहेको जीव बीचको अन्तर सम्बन्धलाई कमजोर सन्तुलनको रूपमा रहेको मानिन्छ। एकदम डेलिकेट भनौँ नि, अब इक्विलिब्रियम भनेर भनिन्छ। अलिकति कतै विचार पुर्याउन सकिएन र एउटा सजीवमाथि प्रहार भयो भने, एउटा ग्रुपको सजीवमाथि प्रहार भयो भने अर्को ग्रुपमाथि त्यसको असर पर्छ। यदि हामीले भनौँ नि, हाम्रा मुसाहरूले साह्रै दुःख दिए वा सर्पले साह्रै दुःख दिए भनौँ, मुसाको होइन, मुसाको कुरो हामी अहिले छोडौँ, एकछिन सर्पलाई मानौँ उदाहरण। सर्पले टोकेर तपाईँ मानव तराईमा बसोबास गर्नुहुन्छ, आजभोलि त पहाडतिर पनि सर्पहरू आइसकेका छन्। अलि तापक्रम बढी भएको हुनाले गर्दा किरा फट्याङ्ग्रा र सर्प यता पनि सरेकै छन् र सर्पले साह्रै दुःख दियो भनेर तपाईँले सर्प मार्ने अभियानै चलाउनु भयो भने के हुन्छ त? सर्पको सङ्ख्या त घट्यो, तर तिनीहरूले जुन मुसालाई खान्थे, मुसाको सङ्ख्या त बढ्ने भयो। भनेपछि तपाईँ पीडित हुनुभयो फेरि केले गर्दा? मुसाले गर्दा। मुसाले तपाईँको अन्नपातलाई फेरि के गर्ने भयो त? बिगार्ने भयो, चाहे त्यो खेतमा होस्, भण्डारण गरेको ठाउँमा होस्, हैन? एउटा उदाहरण हो यो। यसै गरी तपाईँले अरू उदाहरणबाट पनि कुराहरू बुझिसक्नु भएको छ।
त्यो कुरा यहाँ लेख्नुपर्ने छ है त भाइ बहिनीहरू। अब अगाडि हेरौँ है त, के जैविक विविधता जुनसुकै समुदायमा हुन्छ? समुदाय भन्नाले मैले अघि पनि भने जलीय समुदाय वा स्थलीय समुदाय है। अब जैविक विविधताको तपाईले अध्ययन गर्नु पर्यो। यसलाई तपाईले पछि यहाँ सिकाए जस्तै तपाईले कम्तीमा कुनै एउटा ठाउँको अध्ययन गर्नुपर्ने छ। यो कसरी अध्ययन गर्ने भन्ने कुरा मात्र सिकाइन्छ यहाँ है त। अब हुन त तपाईले यहाँको जस्तै पाइपको 1-1 मिटरको बनाउनै पर्छ भन्ने कुरो छैन। यो एउटा उपाय भयो। तपाईले 1 मिटर भन्दा अलिकति लामो 1-1 मिटरका 4वटा लट्ठी लिएर ठ्याक्कै 1-1 मिटरको भन्दा अलिकति लामो लिनुस् र 1-1 मिटरको डिस्टेन्समा त्यो 4वटा लट्ठीलाई जोड्नुस्। तपाई किला ठोकेर जोड्न सक्नुहुन्छ, डोरी बाँधेर जोड्न सक्नुहुन्छ, यस्तै तयार हुन जान्छ। यस्तै किन तयार गर्नु पर्यो? तपाई 1 मिटर यहाँदेखि यहाँसम्मको दूरी नाप्नुस्, 1 मिटर यहाँदेखि यहाँसम्मको दूरी नाप्नुस्, किला गाड्दै जानुस्, 1 मिटर यहाँसम्म नाप्नुस्, 1 मिटर यहाँसम्म नाप्नुस्, 4वटा किला यहाँ गाडिसकेपछि धागो बाँधिदिनु भयो भने त, डोरी बाँधिदिनु भने त भइहाल्यो नि। यो त एउटा उपाय हो। यस्तै तपाईले जुनसुकै उपाय अपनाउन सक्नुहुन्छ। वा 1-1 मिटर दूरी नापेर तपाईले निशान लगाए पनि भयो है, निशान लगाइदिनु भए पनि भयो। ल जे गरे पनि भयो। तपाईले 1 मिटर लामो र 1 मिटर फराकिलो क्षेत्रफल भनौँ, यो क्षेत्रफलमा के कस्ता जनावरहरू छन्, के कस्ता बिरुवाहरू छन्, कतिवटा छन्, यो कुराको अध्ययन गर्नु नै त्यो एउटा क्वाड्रेट स्याम्पलिङ, यसलाई 1 मिटरको क्षेत्रफललाई क्वाड्रेट स्याम्पलिङ भनिन्छ। र यसरी क्वाड्रेट स्याम्पलिङ गरेर त्यसै आधारमा अनि त्यसपछि फेरि अरू चौरभरिको कुराको अनुमान गर्ने गरिन्छ। जस्तै अब यहाँ यसको अध्ययन गर्ने क्रममा वनस्पतिमा नाम दुबो भनियो। मानव दुबो यहाँ 12वटा मात्र छ, यहाँ थुप्रै छन्। तपाईले गन्दाखेरि कति भेट्नुभयो त्यतिवटा लेख्ने हो। यसै गरी अरू के वनस्पतिहरू छन् तिनीहरूको सङ्ख्या लेख्ने हो। यसै गरी जनावरमा के कस्ता जनावरहरू छन्? मानव यहाँ फट्याङ्ग्रो भेटियो, अरू कुनै किरा छ, बिटल्स छ, भ्यागुतै भेट्नुभयो, आउँछ नि त कहिलेकाहीँ चौरतिर भ्याग्दो भने त्यसलाई पनि लेख्नुस् कतिवटा छन्। हो यसरी तपाईले लेखिसकेपछि त्यहाँ के कति किसिमका बिरुवाहरू, के कति किसिमका जनावरहरू छन्, त्यो सबैको समूहलाई केले जनाउँछ त? सबैको समूहलाई हामी केले चिन्छौँ त भन्दाखेरि जैविक विविधताले चिन्छौँ। जुन ठाउँमा जति धेरै किसिमका जनावर र वनस्पतिहरू छन् त्यो ठाउँको जैविक विविधता त्यत्तिकै बढी मानिन्छ। र थोरै किसिमका भयो भने जैविक विविधता के भयो त? कम भयो। यदि एकदम हरियो मलिलो ठाउँ यहाँ छ, हरियो घाँसपातहरू बढी छन् भने जैविक विविधता बढी हुन सक्छ। साह्रै भनौँ एकदम साह्रै सुक्खा ठाउँ छ भने त्यहाँ जैविक विविधता कम पनि हुन सक्छ हैन। यसरी हरेक ठाउँको जैविक विविधता सेम हुन्छ भन्ने कुरो छैन, फरक फरक हुन सक्छ। यसरी तपाईले जैविक विविधताको अध्ययन गर्नु होला है। अब जैविक विविधताको प्रकारको कुरा गरौँ। कति किसिमका हुँदा रहेछन् त जैविक विविधता? खास भन्ने हो भने जैविक विविधताको प्रकारलाई एउटा प्रकारको आधार त मैले पहिला पनि तपाईसँग छलफल गरिसकेँ, सम्झनुस् है भनेर भनिया छ। प्रजातिगत कुरा गरेका छ, अन्तर प्रजातिको कुरा गरेका छ, पारिस्थितिक जन्यको कुरा गरिएको छ। ती सबै प्राकृतिक विविधतामा आधारित भए, प्राकृतिक विविधतामा आधारित जैविक विविधता भए। तर हामी जनावरको विविधता र वनस्पतिको विविधताको कुरा पनि गर्न सक्छौँ। यसरी सजीवको किसिममा आधारित भएर यदि हामी जीवको किसिममा आधारित भएर यदि हामी कुरा गर्ने हो भने वनस्पति विविधता, वनस्पति भनेको फ्लोरल डाइभर्सिटी र जनावर विविधता वा फाउनल डाइभर्सिटी भनेर भनिन्छ। फाउना भनेको जनावर हो, फ्लोरा भनेको बिरुवा हो। तपाई प्लान्ट डाइभर्सिटी र एनिमल डाइभर्सिटी पनि भन्न सक्नुहुन्छ। प्लान्टको यो सिनोनिम हो अनि एनिमलको यो सिनोनिम हो। फाउना भनेको एनिमल र फ्लोरा भनेको प्लान्ट। ठीक छ? त यसरी वनस्पतिको विविधता वा जनावरको विविधता, यो त जीवको किसिममा आधारित भयो। अब
अरू विविधताको कुरा हामीले पहिला पनि गरेका छौँ। एकचोटि हेर्नुहोस् त, यो आनुवंशिक विविधता, डाइभर्सिटी अफ जेनेटिक्स भनेर जिन्स भनेको छ। जिन्स भनेको वंशाणु हो। वंशाणु भन्नाले हाम्रो शरीरमा, हाम्रो कोषभित्र, अझ न्युक्लियसभित्र भएका रेसा जस्ता रचना हुन्छन्, जसलाई क्रोमोजोम भनिन्छ। ती क्रोमोजोममाथि वंशाणुहरू रहेका हुन्छन्। तिनै वंशाणुले बाबुआमाको गुणलाई सन्तानमा सार्दा रहेछन् है। अनि तपाईलाई एउटा उदाहरणको रूपमा एउटै परिवारको हामी कुरा गरौँ। आफ्नै दाजुभाइ आफूभन्दा त अलि फरक हुन्छ नि, ठ्याक्कै उस्तै त हुँदैनन् नि। केही समानता हुन्छ, एउटा परिवारका सदस्यहरूमा केही समानता हुन्छ, तर ठ्याक्कै दुरुस्तै उस्तै त हुँदैनन् नि। त्यो समानता हुनुलाई हामी आनुवंशिकता भन्छौँ, वंशज भन्छौँ, हेरिडिटी भन्छौँ। र त्यो फरकपनलाई हामी के भन्छौँ त भेरिएसन भन्छौँ। त्यही भेरिएसनबाट अब हामी भेरिएसन भनेको के हो त विभिन्नता नै हो है। अनि यहाँ हेर्नुहोस् त, आनुवंशिक विविधतामा यहाँ के एक्सप्लेन गरिएको छ त, जिन्सको कुरा हामी गऱ्यौँ। अब त्यसपछि एउटै स्पेसिसभित्र किन, अथवा यो चित्र हेरेपछि क्लियर बुझिन्छ, यो सबै भ्यागुता हुन् नि। हेर्नुहोस् त, तर के सबै उस्तै देखिया छन्? फरक फरक किसिमका छन्। सबै भ्यागुता भए पनि ती भ्यागुताहरू, अब यसमा भ्यागुता भयो, अर्को सर्प त छैन, भ्यागुतै हो। भ्यागुतै समूहमा पनि यहाँ फरकपन आउनुको कारण के हो त भन्दाखेरि यसको वंशाणुले बोकेको गुण यसको वंशाणुले बोकेको गुणभन्दा फरक छ, वा यो दुईटाले बोकेको वंशाणुको भन्दा फरक गुण भएको छ। यसै गरी यहाँ पनि त्यही हो। फरक फरक सजीवको एउटै प्रजातिभित्र पनि फरक फरक सजीवका वंशाणुहरूले बोक्ने गुण फरक फरक भएर यदि फरकपन आउँछ भने त्यसलाई हामी के भन्छौँ त डाइभर्सिटी अफ जिनले गर्दा हुने, यसलाई हामी खास भन्यो भने जिनेटिक डाइभर्सिटी भनेर भन्छौँ। त्यसपछि आउँछ प्रजातिगत विविधता। प्रजातिगत भनेको फरक फरक प्रजाति, फरक फरक प्रजातिमा हुने फरकपन। जस्तै यहाँ फरक फरक प्रजातिका सजीवहरू देखाइएको छन्। कतै चरा छ, कतै भ्यागुतो छ, कतै अर्को स्तनधारी छ, हैन र? अब यो सजीवहरू फरक फरक प्रजातिको भएको कारणले गर्दा फरकपन आयो। फरक फरक प्रजातिको भएको कारणले गर्दा नै यिनीहरूको वंशाणुले बोक्ने गुण पनि फरक फरक छ। चरा जस्तो यो दुईटामा अलिकति समानता छ, हैन? चरा भए पनि फरक छन्। यो एक किसिमको चरा भयो, यो अर्कै किसिमको चरा भयो। भ्यागुतो झन् तिनीहरूभन्दा फरक भइहाल्यो, हैन? यसरी तपाईले यो फरक फरक प्रजातिको बीचमा हुने जुन विविधता हुन्छ त्यसलाई के भनिन्छ त प्रजातिगत विविधता वा स्पेसिस डाइभर्सिटी। त्यसपछि अर्को इकोसिस्टम डाइभर्सिटीको कुरा गरौँ, पारिस्थितिक विविधता। यिनीहरूको बारेमा फेरि हामी विस्तारमा हेर्छौँ है। अब पारिस्थितिक विविधता वा इकोसिस्टम डाइभर्सिटीमा फरक फरक आवास क्षेत्रमा पाइने, फरक फरक वातावरणमा पाइने जुन सजीवहरूको शारीरिक बनावट हुन्छ, त्यो शारीरिक बनावट पनि फरक फरक किसिमको हुन्छ। मैले अघि पनि कुरा गरेको थिएँ, जमिनमा पाइने जनावर र वनस्पतिहरू पानीमा पाइने जनावर र वनस्पति भन्दा फरक बनावट भएका हुन्छन् कि हुँदैनन्? किनभने तिनीहरू फरक फरक परिवेशमा बाँच्नुपर्ने हुन्छ, फरक फरक परिवेशमा आफ्नो शरीरलाई अनुकूलन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तिनीहरूको शारीरिक बनावट पनि के हुन्छ त फरक फरक हुन्छ। यो जस्ट एउटा मेन कुरा मात्र यहाँ गरियो चर्चा, डाइभर्सिटी अफ जिन्स, डाइभर्सिटी अफ स्पेसिस र डाइभर्सिटी अफ इकोसिस्टम। आनुवंशिक विविधता, प्रजातिगत विविधता र पारिस्थितिक विविधता। र यी तीनैवटा केमा आधारित छन् त भन्दाखेरि प्राकृतिक विभिन्नताको आधारमा यिनीहरूलाई भनौँ छुट्याइएको छ। र यिनै वर्गीकरणलाई सन् 1992 को ब्राजिलमा भएको जुन विश्व पृथ्वी सम्मेलन थियो, त्यो सम्मेलनमा यही तीन किसिमलाई मान्यता दिइएको छ। किनभने यसमा जनावरको पनि विविधता आउँछ, वनस्पतिको पनि विविधता आउँछ, तर माथिल्लो फरकलाई पनि
हामी कतै कतै प्रयोग भएका पाउँछौँ है। अब हामी चर्चा गर्न जाँदैछौँ यी बाँकी 3वटाको है त। आनुवंशिक विविधता भनेको के हो? यो चित्रमा हेर्नुहोस् त, सबै मानिस हुन् कि होइनन्? मैले यही कुरा गरेको थिएँ नि। अब अफ्रिकन मित्रको यहाँ फोटो छ। यसै गरी फेरि तपाईँ हेर्नुहोस्, यो यस्तो आँखा भएकोलाई हामी कक्सेसियन भन्छौँ वा कसेसियन भन्छौँ है। खुला हाम्रो यो ओपन आई, नाकनिर यो भनौँ नि अलिकति यस्तो नभएको, यस्तो आँखा भएको मङ्गोलियन। संसारमा खास भन्ने हो भने मानिसको 3वटा रेसहरू पाइन्छ। यहाँ हेर्नुहोस् त, मङ्गोलियन आँखा भएको व्यक्ति, छाला सफा छ, फेयर छ। यतापट्टि छाला फेयर भए पनि आँखा फरक बनावट भएको छ हैन। यतापट्टि छालाको कलर फरक छ, अरू पनि फरकपन छ भनेपछि यो त जेनेटिक डाइभर्सिटी हो नि। एउटै प्रजातिभित्र यदि वंशाणुले बोकेको गुणको फरकपनले गर्दा विविधता आउँछ भने त्यसलाई हामी के भन्छौँ त? आनुवंशिक विविधता भन्छौँ। अर्को उदाहरण हेर्नुहोस् त, सबै मकै हो, यहाँ माथि तल सबै केरा हो। हाम्रो यो यस्तो केरा देख्नु भएको छैन है, रातो। यो दक्षिणी भारततिर तपाईँ जानुभयो भने मजासँग यस्तो केराहरू पनि हेर्न पाउनुहुन्छ, खान पाउनुहुन्छ। हाम्रो नजिकको ठाउँ, मैले देखेको ठाउँ तपाईसँग सेयर गरेँ। तपाईँले कतै देख्नु भएको छ यस्तो रातो केरा भने अब त्यो साथीहरूसँग सेयर गर्नु होला हैन। भनेपछि कहाँ देख्या हो भन्ने कुरा सेयर गर्नु होला, फेरि बाँड्न थाल्नु होला। भनेपछि अहिले कहाँ पाउनु, कहिले देख्या है। त यसरी यो केराहरू पनि फरक फरक प्रजाति, सबै केरा हुन्, फरक फरक प्रजातिका भए, एउटै जातिका यी सजीव भए पनि तिनीहरूको वंशाणुले बोकेको गुण फरक फरक भएको हुनाले गर्दा कुनै केरा छोटो होला, कुनै लाम्चो होला, कुनै पहेँलो छ, कुनै हरियो छ, कुनै रातो छ। साइज पनि फरक हुने भयो, अझ खाँदाखेरि स्वाद पनि फरक आउने भयो हैन। अब मकैमा पनि तपाईँले हेर्नुहोस् त, फरक फरक रङका यहाँ दानाहरू छन्। एउटैमा पनि फरक फरक रङको दाना छ, एउटै मकैको घोगामा पनि है। त यी सब यस्तो फरकपनलाई हामी के भन्छौँ त? आनुवंशिक विविधता भनेर भन्छौँ। आनुवंशिक विविधता एउटै प्रजातिका जीवमा भएका वंशाणुमा हुने फरकपनसँग सम्बन्धित हुन्छ। सबै मानव होमोसेपियन्स हुन्, तर तिनीहरूका वंशाणुमा हुने फरकपनले गर्दा तिनका उचाइ, स्वरूप, रङ आदिमा फरकपन आउनु यसको एउटा उदाहरण हो। अरू उदाहरण मैले तपाईँसँग चर्चा गरेँ है त। भनेपछि यदि एउटै प्रजातिका सजीवहरूमा ती सजीवहरूको वंशाणुले बोकेको गुण फरक फरक हुने भएर यदि विविधता आउँछ भने त्यसलाई के भनिन्छ त? आनुवंशिक विविधता भनिन्छ। अब प्रजातिगत विविधता, यो चित्रमा हेर्नुहोस् त, फरक फरक किसिमका जनावरहरू देखाइएका छन्। हुन त जनावर मात्र जैविक विविधतामा आउँछन् भन्ने कुरो होइन, वनस्पति पनि आउँछन्। यहाँ सिंह छ, हात्ती छ, जेब्रा छ, अरू के चिन्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, फरक फरक किसिमका सजीवहरू छन् र तिनीहरूको बाहिरी बनावट फरक फरक छ, तिनीहरूको खाना फरक फरक छ हैन र। फरक फरक कुराहरू खान्छन्, तिनीहरूको उचाइ फरक छ, रङ फरक छ। यो विविधता यदि फरक फरक प्रजातिको बीचमा छ भने त्यसलाई भनिन्छ स्पिसिस डाइभर्सिटी। प्रजातिगत विविधता फरक फरक प्रजातिका जीवमा हुने फरकपनसँग सम्बन्धित हुन्छ। कुनै प्राकृतिक समुदायमा रहेका हरेक प्रजातिका आफ्नै भूमिका रहेका हुन्छन्, जसले गर्दा त्यस स्थानको पारिस्थितिक तन्त्र दिगो भइरहन्छ। भाइ बहिनीहरू, यसरी यहाँ भएका सबैले खाने कुरो एउटै होइन नि, फरक फरक भएको हुनाले गर्दा तिनीहरूको भूमिका पनि पारिस्थितिक तन्त्रमा फरक फरक हुन्छ, जसले गर्दा पारिस्थितिक तन्त्रलाई दिगो बनाउनमा के गर्छ त? मद्दत गर्छ। एक अर्काका आहारा बन्छन् र एक अर्कालाई बाँच्ने अवसर प्राप्त हुन्छ, जसले गर्दा त्यो ठाउँको पारिस्थितिक तन्त्र के हुन्छ त? दिगो हुन्छ। अब तेस्रो कुरा हेर्नुहोस् त, पारिस्थितिक विविधता। यहाँ तपाईँ जमिनमा पाइने जनावर र वनस्पति देखिराख्नु भएको छ। पानीमा पाइने जनावर र वनस्पतिहरू कुनै बाहिर उफ्रेको पनि देखिया छन्, कुनै पानीमा पनि छन् देखिया छन्, कुनै साइडमा पनि बसेका छन् हैन। त यसरी के रहेछ त पारिस्थितिक विविधता? पारिस्थितिक विविधता विभिन्न प्राकृतिक समुदाय वा परिवेशमा हुने फरकपनसँग सम्बन्धित हुन्छ। फरक फरक प्राकृतिक समुदायमा बसोबास गर्ने प्रजातिहरूको भूमिका अनुसारको बनौट हुन्छ।
जसले त्यस स्थानको पारिस्थितिक तन्त्रलाई दिगो बनाइराख्न मद्दत गर्छ है। अब यो कुरो तपाईले कसरी दिगो बनाउँछ भन्ने कुराको आइडिया पाइसक्नु भएको छ। यी भए विभिन्न किसिमका जैविक विविधताहरू। अब जैविक विविधताको महत्त्व के हो त? जैविक विविधताको महत्त्वलाई मैले यसरी यो कन्सेप्ट म्यापबाट देखाउने प्रयास गरेको छु। जैविक विविधता जति बढी हुन्छ त्यति बढी पोषण, खानेकुरा, त्यति बढी स्वास्थ्य, अझ सुरक्षा भनौँ, सुरक्षा पनि, र जीवन निर्वाह गर्ने उपायहरू निस्कन्छन्। ती स्रोतहरूलाई प्रयोग गरेर जीवन निर्वाहका उपायहरू, स्वास्थ्यमा राम्रो हावापानी उपलब्ध गराउने कारक तत्त्व पनि जैविक विविधता हो। अनि खानाको सोर्स, सुरक्षाको सोर्स, कतिको लागि त वासस्थानको काम पनि गर्छ नि त। अनि त्यसपछि सस्टेनेबल डेभलपमेन्ट वा दिगो विकास, प्राकृतिक सन्तुलन कायम गरेर गरिएको विकास लामो समयसम्म चल्छ। त्यसरी बनाइएका सडकहरू, त्यसरी बनाइएका भौतिक संरचनाहरू लामो समयसम्म टिक्छन्। यदि हामी प्राकृतिक सम्पदाको ख्याल नगरिकन विकास निर्माणका कामहरू गऱ्यौँ, चाहे त्यो सडक होस्, पुल होस्, बाँध बनाउने काम होस्, कल कारखाना स्थापना गर्ने काम होस्, यदि प्राकृतिक सम्पदाको सुरक्षा नगरिकन गऱ्यौँ भने त्यो विकास दिगो हुँदैन। त्यसलाई हामी सस्टेनेबल डेभलपमेन्ट भनेर भन्दैनौँ। त्यसको बारेमा पछि फेरि पढ्नुपर्ने छ। यसै गरी प्राकृतिक सन्तुलन, यो कुरो तपाईले पारिस्थितिक तन्त्र पढ्ने बेलामा पढिसक्नु भएको छ। वनस्पतिको आफ्नै भूमिका, शाकाहारी जनावरको आफ्नै भूमिका, मांसाहारी जनावरको आफ्नै भूमिका, र तिनीहरूको सङ्ख्या सन्तुलित भइराखेसम्म के हुन्छ त प्राकृतिक सन्तुलन कायम हुन्छ। यसै गरी बलियो अर्थतन्त्रको जग। बलियो अर्थतन्त्रको जग यसले कसरी स्थापित गर्छ त भन्दाखेरि विभिन्न उद्योग धन्दाको लागि आवश्यक पर्ने कच्चा पदार्थ, चाहे त्यो वनस्पतिजन्य होस्, जनावरजन्य होस्, हैन, त्यो उपलब्ध गराउने भयो भनेपछि स्रोत। अनि त्यसपछि अर्को कुरो इको टुरिज्म है। एउटा प्राकृतिक जुन पर्यावरणमा आधारित जुन टुरिज्म छ है, त्यो टुरिज्मलाई पनि यसले के गर्छ त सपोर्ट गर्छ है। अनि त्यसपछि जलवायु परिवर्तनमा अनुकूलन। जलवायु परिवर्तन त हुन्छ, केही मानिसको क्रियाकलापले त्यसलाई ट्रिगर मात्र गरिदिया हो, स्पिडअप मात्र गरिदिया हो, गियरअप मात्र गरिदिया हो। तर मानिसको क्रियाकलाप भएन भने जलवायु परिवर्तन हुँदैन भन्ने कुरो होइन। केही यस्ता प्राकृतिक घटनाहरू छन्, प्राकृतिक परिवर्तनहरू छन् जसले गर्दा जलवायु परिवर्तन त हुन्छ। त्यो जलवायु परिवर्तनमा अनुकूलित हुनको लागि यो जैविक विविधताले मद्दत पुर्याउँछ। भनेपछि जति बढी जैविक विविधता भयो त्यति के हुन्छ त सजीवहरूलाई अनुकूलित हुनलाई मद्दत पुग्छ। अनि त्यसपछि सांस्कृतिक र आध्यात्मिक फाइदा। यो जैविक विविधताले गर्दा हामीलाई थाहा छ विभिन्न धर्म संस्कृतिसँग विभिन्न जनावर र वनस्पतिहरू जोडिएका छन्। कतै पवित्र वनस्पतिको रूपमा कुनै धर्मले अँगालेको छ, कुनै जनावरलाई कुनै धर्मले त्यसलाई आफ्नो एउटा पूज्यको रूपमा अँगालेको छ हैन। यी सब कारणले गर्दा यिनीहरू यो जैविक विविधता भन्ने कुरो सांस्कृतिक र आध्यात्मिक कुराहरूसँग पनि सम्बन्धित छन्। यी भए जैविक विविधताका महत्त्वहरू, र यसलाई तपाईले बुदागत रूपमा लेख्न सक्नुहुन्छ। कुनै कुनै बुदालाई अझ तपाईले 2वटा बुदामा टुक्र्याउन सक्नुहुन्छ। सजिलोको लागि मैले यहाँ जम्मा 6वटा बुदा मात्र बनाएको छु। तपाईको किताबमा बढी बुदा पनि दिएको छ, एकचोटि हेर्नुहोला। र यो सजिलैसँग तपाईले सम्झन सक्नुहुन्छ भनेर मैले यहाँ कन्सेप्ट म्यापको रूपमा दिएको छु है त। तब अहिले अब हामीले कति कुरा बुझ्यौं त्यो कुरो एकछिन टेस्ट गरौँ है त। ल, पोखरी र समुद्रमा पाइने जीवहरूको बनावटमा हुने फरक कुन जैविक विविधताको उदाहरण हो? यहाँ केही जैविक विविधताको नाम दिइएको छ। पारिस्थितिक, आनुवंशिक, प्रजातिगत वा जनावर। गेस गर्न सक्नुभयो? हो, यो के हो त? पारिस्थितिक। किनभने फरक फरक यहाँ समुदायको कुरो गरिएको छ। पोखरी र समुद्रमा पाइने जीवहरू भनेपछि जलीय समुदायको कुरा गरिएको छ है। त्यसकारणले गर्दा यो कस्तो विविधताको उदाहरण हो त? पारिस्थितिक।
अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, एउटै प्रजातिका सजीव बीच हुने फरकपनलाई के भनिन्छ? पारिस्थितिक विविधता, प्रजातिगत विविधता, आनुवंशिक विविधता वा वनस्पति विविधता? के होला? तपाईले गेस गरेको आनुवंशिक विविधता हो भने ठिक। अर्को प्रश्न, जैविक विविधताको महत्त्व कुन हो? वन जङ्गलबाट घाँस दाउरा प्राप्त हुन्छ, वन जङ्गलले हरियाली कायम गर्छ, वन जङ्गलहरू पर्यटकीय स्थल बन्छन्, वन जङ्गलमा जनावरले वासस्थान पाउँछन्। यसो हेर्दाखेरि त सबै हो जस्तो लाग्छ, तर यहाँ जैविक विविधताको महत्त्वसँग कुन सम्बन्धित छ तपाईँ एकछिन सोच्नुपर्ने हुन्छ है। र यदि तपाईले यो थाहा पाउनुभयो वन जङ्गलहरू पर्यटकीय स्थल बन्छन्, इको टुरिज्मलाई सहयोग पुग्छ भन्ने कुरा अघि भर्खर गरेका थियौँ हैन। यो महत्त्व हो जैविक विविधताको। सन् 1992 जैविक विविधता सम्बन्धी विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? कति सजिलो प्रश्न है। र यो तपाईले सजिलै गेस गर्नुभयो होला, ब्राजिल। ओके, अब यहाँ केही प्रश्नहरू छन् जसको उत्तर तपाईले लेखेर ल्याउनु पर्ने छ र लेखेर तपाईँ आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला। जैविक विविधताबारे उदाहरणसहित वर्णन गर्नुहोस्। हामी यसको बारेमा चर्चा गरिसकेका छौँ। जैविक विविधतालाई प्राकृतिक विविधताको आधारमा कति किसिममा बाँडिएको छ? दुईटा आधार बताइएको थियो नि। एउटा आधारमा फ्लोरल र फाउनल, जनावर वनस्पति विविधता र जनावर विविधता, र अर्को आधारमा हामी आनुवंशिक विविधता, प्रजातिगत विविधता अनि त्यसपछि पारिस्थितिक विविधताको कुरा गरेका थियौँ। यो तीनवटाको कुरा गर्ने हो। यहाँ नेपालको तराईमा पाइने गाई, भैँसी र बाख्रा बीच पाइने फरकपन कस्तो जैविक विविधताको उदाहरण हो? भर्खर जुन तपाईले 3 किसिमको कुरा गर्नुभयो, तपाईँ जनावरको विविधता भनेर यहाँ नभनिदिनुहोस्। जुन 3 किसिमको विविधताको हामी कुरा गर्यौँ, यो 3 किसिम मध्येको कुन भित्र पर्छ वर्णन गर्नुहोस्। फरक फरक प्रजाति हो नि, एउटै इकोसिस्टममा भए पनि फरक फरक प्रजाति भएको हुनाले गर्दा तपाईले यहाँ प्रजातिगत विविधताको कुरा गर्नुपर्छ है। अब अर्को प्रश्न हेर्नुहोस् भाइ बहिनीहरू, जैविक विविधताले पनि देशलाई समृद्ध बनाउँछ, यस भनाइको पुष्टि गर्नुहोस्। यस प्रश्नको उत्तर दिँदाखेरि तपाईले जैविक विविधताका महत्त्वहरू के हुन् र त्यो महत्त्व मध्येको पनि देशको लागि अर्थतन्त्रलाई बलियो बनाउने, कच्चा पदार्थहरू उपलब्ध गराउने हैन आदि इत्यादि कुराहरू छन् नि, ती सबै कुरालाई तपाईले सूची बनाएर अनि त्यसको आधारमा तपाईले यसको पुष्टि गर्नुहोला। त आजको कक्षामा हामी जैविक विविधता भनेको के हो, जैविक विविधता कति किसिमका हुन्छन् र जैविक विविधताका महत्त्व के रहेछन् भन्ने कुराको बारेमा चर्चा गर्यौं। बाँकी कुरा हामी अर्को कक्षामा छलफल गर्ने नै छौं। आजलाई यति। नमस्ते।